को निम्ति एक्सेस प्रयोग गर्नुपर्ने छ ती मुलुकहरूका निम्ति प्रयोग गर्ने यो उनीहरूले अनुदान दिने यस्तो प्रकारको। तेस्रो द्वन्द्वोत्तर मुलुकहरू आन्तरिक वा बाह्य कारणले द्वन्द्वमा फँसेका मुलुकहरू जब द्वन्द्वबाट बाहिर निक्लिन्छन् ती मुलुकहरूलाई आफ्नो एलायन्समा ल्याउनका निम्ति उनीहरूले यो प्रस्ताव लैजाने गरेका छन्। तेस्रो संसारका गरिब चौथो संसारका गरिब मुलुकहरू यसरी गर्ने गरिएको छ। यो इन्डो पेसिफिक यो चाहिँ एमसीसी अन्तर्गतको पहिलो सम्झौता नै मेडागास्करमा सन् 2005 मा गरिएको थियो। अहिले अब 13 लाख हेक्टर जमिन कोरियन कम्पनी 13 लाख हेक्टर जमिन कोरियन कम्पनीलाई र 8 लाख हेक्टर जमिन इन्डियन कम्पनीलाई दिएको थियो। त्यो बारेमा मैले जान अलिकति भरु सुनौ। यो त्यसकारणले अब यो अनि अर्को थ्रेशोल्ड भन्छ यो सहायता दिनका निम्ति उले थ्रेशोल्ड भन्छ। थ्रेशोल्डमा सामान्यतया 2/3 थ्रेशोल्ड मिट गर्यो भने त्यस्तो सहायता दिने प्रचलन हुन्छ। नेपालको निम्ति अगाडि सारीका थ्रेशोल्ड 20 वटा छन्। 20 वटा थ्रेशोल्डले 8 वटा मात्रै पूरा भएको छ, अरु पूरा भएको छैन। अब अर्को यो हामीलाई दिने भनेको दुईटा जुन सहायता छन्, दुईटा कम्पोनेन्ट छन्। एउटा ट्रान्समिसन लाइन 400 किलोभोल्टको ट्रान्समिसन लाइन र एउटा बाटो विस्तार। बाटो पहिले 5 वटा बाटो भनेको थियो, अब 5 वटा बाटो क्यान्सल गरेर इस्ट वेस्ट हाइवेमा चन्द्रौटादेखि शिवखोलासम्मको 100 किलोमिटर बाटोलाई एक्सपान्ड गर्ने भनिएको छ। अब यो के हो नि त, प्रायोरिटी के हो नि त, कसरी हाम्रो प्रायोरिटी के हो? हामीले डिमान्ड गरे हो। उनीहरू भन्छन् बारम्बार हामीले डिमान्ड गरेको, हामीले होइन। सन् 2012 बाट एउटा सर्वे भएको छ नेपालमा, नेपालको डेभलपमेन्टल हर्डलहरू के हुन् भन्ने स्टडी गर्नका निम्ति एउटा के अरे नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा चाहिँ नि त्यो चाहिँ नि सर्वे भएको छ, जसमध्ये 10 जना नेपाल सरकार अर्थ मन्त्रालय लियाजो मिनिस्ट्री भनेर चिरञ्जीवी चाहिँ नि के खनाल कि क्या चिरञ्जीवी है नेपाल के भने नेपाल हो। चिरञ्जीवी नेपालको संयोजकतामा 10 जनाको एउटा टोली बनेको छ, 10 जनाको टोली। तर त्यसको सँगसँगै त्यसले लिड गर्दैन। लिड एजेन्सी अमेरिकी सरकारको ब्राडले कनिङम भन्ने को लिडरसिपमा जो एमसीसी का विज्ञ हुन्, तिनको नेतृत्वमा त्यसको लिड एजेन्सीको रूपमा त्यसले लिड गरेर त्यो चाहिँ नि के अरे सन् 2014 मा नेपाल ग्रोथ डायग्नोस्टिक भनेर एउटा यत्रो रिपोर्ट निक्लिएको छ। हो त्यसले फाइन्डिङ गरेको छ। त्यसका फाइन्डिङहरू ठिक छन्। त्यसले नेपालमा के हर्डल क्रिएट गर्यो त विकासको निम्ति भनेको फाइन्डिङ ठिक छ। तर डिमान्ड गरेर जुन दुईवटा प्रोजेक्टहरू भनिएको छ त्यो कुराहरू कसले भने त्योभित्रबाट डिमान्ड गर्न लगाइएको छ। नेपालका तथा स्वनाम धन्य विज्ञ भन्नेहरू तिनीहरूलाई लगाइएको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धमा विज्ञ त यहाँ हाम्रो सूर्यराजी हुनुहुन्छ, त्यसको उहाँको प्राज्ञ हो, त्यसको प्रोफेसर हो उहाँ। के त्यसको निम्ति कसरी गर्नुपर्दछ भन्ने कुराहरूको भाग्य हो। उनीहरूले फाइन्डिङ गरेका राजनैतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन, सेना के अरे ऐनमा जडता, कानुनी जटिलता, खराब सडक र महँगो ढुवानी, विद्युत आपूर्तिको ट्रान्समिसन हाई भोल्टेज ट्रान्समिसन लाइन नभएको, अन्तिममा भन्छ करप्सन भ्रष्टाचार। अब भ्रष्टाचारको र्याङ्किङमा के छ, 170 वटा राष्ट्रमध्ये नेपाल 139औं र्याङ्कमा छ। अनि यो स्थितिमा जब उनीहरूले भ्रष्टाचार कन्ट्रोल गर्ने भन्छ भने यस्तो भ्रष्टाचार भएको मुलुकमा कसरी उनीहरूले दियो त भन्दाखेरि उनीहरूको ग्लोबल पोलिटिकल स्ट्राटेजी अन्तर्गत यो कुराहरू आएको हो। म यहाँहरूलाई म के भन्न चाहन्छु भने अब यसमा सम्झौताका डिफेक्टहरू धेरै छन्। धेरै कुराहरूको डिफेक्ट बारेमा मैले अहिले व्याख्या गर्न भ्याउँदिनँ। मेजर कुरा म मात्रै अगाडि सार्न चाहन्छु। बौद्धिक सम्पत्ति, त्यो प्रोजेक्ट बापत प्राप्त हुने बौद्धिक सम्पत्तिमा एमसीसीको हक लाग्छ, सम्झौतामा छ। त्यस्तै गरिकन त्यसको दफा 5.5 मा कति समयसम्म रहने भन्छ, 5 वर्ष होइन, अनन्तकाल प्रोजेक्ट रहेसम्म एमसीसी रहन्छ। त्यस्तै अन्य मुलुकसँग यो अर्को डेन्जरस 6.3 ख मा के छ भने नेपाल सरकारले अरू कुनै मुलुकसँग गरेको सम्झौता यदि एमसीसी को स्पिरिटसँग मिलेन भने नल एन्ड भोइड हुन्छ अथवा त्यो सम्झौता खारेज हुन्छ। हामीले चीनसँग गर्यौं, हामीले बेलायतसँग गर्यौं, अथवा हामीले जापानसँग गर्यौं, हामीले इन्डियासँग गर्यौं। तर अमेरिकाको आइपीएससँग यदि कहीँनिर इन्ट्रेस्ट बाजियो भने आइपीएस को सम्झौता लागू हुने, आइपीएससँगको सम्झौता लागू हुने, अरूसँगको सम्झौता खारेज हुने व्यवस्था छ। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय कानुनको माथ त्यो त हुँदै हुँदैन। अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षितै हुँदैन।
अमेरिकाले दिने नेपालले लिने त्यहाँ अन्तर्राष्ट्रिय कानुन मात्र चाहिँ बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन ल्याइयो त भन्दाखेरि नेपालका ऐनहरूलाई नेपालका संविधानलाई तिनीहरूलाई बाजिएको हदसम्म निलम्बन हुने गरिकन त्यो चाहिँ ल्याइएको छ। त्यसकारणले हाम्रो सभरेन्टीमाथि च्यालेन्ज, नेपाली श्रमजीवी नेपाली श्रम सार्वभौम जनताले बनाएको संविधानमाथि च्यालेन्ज, कानुनमाथि च्यालेन्ज, अदालतको फैसलामाथि च्यालेन्ज, सरकारले गर्ने निर्णयमाथि च्यालेन्ज गर्नका निम्ति यो ल्याइएको छ। त्यसै गरिकन अब 7-1 त अघि पनि भनिसक्नु भएको छ, 7-1 भनेको संविधान भन्दा माथि राख्ने कुरो। यदि नेपालको सम्झौता र एमसीसीसँग गरिएको सम्झौता र नेपालका आन्तरिक कानुनहरू बाजिएको हदसम्म सम्झौता कार्यान्वयन हुनेछ भनेर त्यो कुरा उल्लेख गरेको छ। त्यो भनेको सभरेन्टीमाथिको च्यालेन्ज कुराहरू। अब यो अनुसूचीहरू, यो थुप्रै कुराहरू छन्, तर अनुसूचीहरू सम्झौताका पार्ट हुन्। त्यसकारण इम्प्लिमेन्टेसन एग्रिमेन्ट, क्रियान्वयन सम्झौता पनि सम्झौताका पार्टहरू हुन्। ती पार्टहरू यति डेन्जरस छन्। म एउटा कुरा अनुसूचीको राख्छु। अनुसूचीको 1 जसले आन्तरिक प्रशासनलाई निर्देशित गरेको छ, सबै निर्देशनमा छ। एनसीसीले भनेअनुसार आन्तरिक प्रशासनको व्यवस्था मिलाउनु पर्ने हुन जान्छ। हाम्रो राज्य प्रणालीमा अमेरिकाको डिक्टेट गरेर चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा कहीँ हुन्छ? हाम्रो आफ्नो इफिसियन्सी नहोला, इफिसियन्सी डेभलप गर्नका निम्ति हामीले के गर्नुपर्ने गरौँला, तर यो गर त्यो गर भनेर डिक्टेट गर्ने हाम्रो सभरेन्टीमाथिको च्यालेन्ज हो। त्यस्तै अब एउटा बडा मजाक छ, लाभग्राही भनेको छ के, नेपाली जनताले लाभ हासिल गर्छन्। कति भन्छ हेर्नुहोस्, मैसँग तथ्य छ। यो एग्रिमेन्ट हो, यसको एनेक्सरमा अनुसूचीमा नेपाली जनता यो प्रोजेक्ट कम्प्लिट गरुन्जेलसम्म नेपालको जनसङ्ख्या 3 करोड 15 लाख हुनेछ भन्छ, यहाँ एजुम्सन गर्छ। अनि त्यो बेलामा नेपाली जनताले कति जनताले लाभ हासिल गर्छन् भन्नुहुँदा एउटा ट्रान्समिसन लाइनबाट प्राप्त गर्ने लाभको कुरा मात्र यो। फेरि त्यसले के भन्छ भने 2 करोड 30 लाख जनताले लाभ हासिल गर्छन् भन्छ। यो गण्डकी करिडोरबाट जाने हो, गण्डकी करिडोरमा 2 करोड 30 लाख जनता बस्छन्, लाभ हासिल गर्ने कुराहरू गर्छ। यदि जीवनभर त्यसको लाइफ लङ हो भने लाइफ लङ त्यो प्रोजेक्टले यति लाभ हासिल गर्छ भनेर क्यालकुलेसन हुनु पर्यो। त्यो कुराहरू के पनि छैन। त्यसकारण यस्ता बकम खुसी कुरा गरेर नेपाली जनतालाई बेवकुफ बनाउने काम गरिरहेको छ। अब यो एमसीसी र आइपीएसको सम्बन्ध छैन भनेर जुन कुराहरू भनिरहेका छन्, यो असाध्य ढाँट्ने र असाध्य त्यसलाई चाहिँ नेपाली जनतालाई बेवकुफ बनाउने। नेपाललाई आइपीएसको पार्टनर बनाएको छ। यो उनीहरूको रिपोर्ट हो, अमेरिकाको पेन्टागनको रिपोर्ट हो। यो पेन्टागनको रिपोर्टमा सन् 2019 1 जुनमा निक्लेको रिपोर्टमा नेपाललाई इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनाएको यहाँनिर उल्लेख छ। 12 वटा अलरेडी थिए, त्यसमा त्यो थपियो श्रीलङ्का र चाहिँ नेपाल, 2टा चाहिँ यसका पार्टनर बन्यो भनेर उनीहरूकै रिपोर्ट हो। अब यहाँ भन्छ नेपाल आइपीएसको पार्टनर छैन भनेर भनिरहेका छन् जनतालाई भ्रम पार्नका निम्ति। अनि अर्को यही रिपोर्टमा छ इन्डो पेसिफिकको मातहत हो। अब इन्डो पेसिफिकका 4 वटा उद्देश्य छन्, आइपीएसका 4 वटा उद्देश्य। पहिलो उसको उद्देश्य, बेसिक उद्देश्य के हो भने मिलिट्री, सैन्य गठबन्धन, दोस्रो ट्रेड, तेस्रो कम्युनिकेसन सेयरिङ, चौथो जोइन्ट अपरेसन। जोइन्ट अपरेसन यदि आइपीएस का मुलुकहरूमाथि कुनै पनि प्रकारको कतैपट्टिबाट केही भयो भने जोइन्ट अपरेसनको उनीहरूको उद्देश्य छ। 4 वटा उद्देश्यका साथ अब नेपाललाई आइपीएस को पार्टनर बनाइसके पछाडि हाम्रो कन्स्टिट्युसनले दिँदैन, परमिसन गर्दैन। हाम्रो संविधानले नेपाललाई आइपीएस में सामेल, प्लिज छोडिदिनुस् बच्चालाई, नेपाललाई आइपीएस में सामेल हुन दिँदैन। किनभने अन्तर्राष्ट्रिय सैनिक वा कुनै पनि प्रकारको गठबन्धनमा सामेल नहुने हाम्रो कमिटमेन्ट छ, हाम्रो कन्स्टिट्युसनल प्रोभिजन छ। हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्त मानेका छौँ, जसले अन्तर्राष्ट्रिय रूपमा गठबन्धनमा सामेल हुँदैन। यो 4 वटा क्राइटेरिया अन्तर्गत नेपाल जुन थियो नि, नेपालले 4 वटै परेको छ। आइपीएस को गठबन्धन बनाएको छ, आइपीएस में गठबन्धन। अनि त्यसपछि हाम्रो चाहिँ स्ट्रेटेजी लोकेसन भन्ने हो भने 14 वटा चीनलाई घेरेका 14 वटा मुलुक मध्ये चीनमा जानका निम्ति, चीनलाई विघटन गर्ने उद्देश्यका साथ जानका निम्ति, तिब्बत छुट्याउनका निम्ति स्ट्रेटेजिक लोकेसन पनि भएको छ। द्वन्द्वोत्तर युद्ध र आन्दोलनबाट हामी द्वन्द्वबाट बाहिर निस्केका छौँ। गरिब राष्ट्र, संसारको गरिब राष्ट्र। अब यो अस्ति युएनले के गर्यो त्यो हुँदैछ, के अरे विकासोन्मुख राष्ट्र भनेको छ, त्यो कति हो थाहा छैन,
तर गरिब राष्ट्र हुँदै हो। त्यसकारणले यो सबै क्राइटेरिया भित्र उसले नेपालमा इन्जेक्ट गर्न खोजिरहेको छ, जुन इन्जेक्ट नेपालको सभरेन्टीको च्यालेन्ज हो। अब यस्तै इम्प्लिमेन्टेसन एग्रिमेन्ट बनाएको छ जुन यसको पार्ट हो, त्यसले नेपालमा यो गठन आदेशबाट, नेपाल सरकारले गर्ने गठन आदेशबाट MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर अफिस खोलेको छ। लालदरबारमा अफिस छ। कति तलब खान्छन् तपाईँहरू आश्चर्य, नेपाली जनताले त्यति तलब कहिले पनि कल्पना गर्दैनन्। र त्यो अफिसले सबै उसको लोयल्टी MCC प्रति छ। अधिकांश मान्छे नेपाली छन्, तर त्यसमा के हो त भन्दाखेरि उनीहरूले त्यसको रिपोर्टिङ गर्नेदेखि लिएर निर्देशन लिने सबै नेपाल सरकारसँग कुनै पनि सरोकार हुँदैन। नेपालका सचिवहरू छन्, त्यसमा पदेन सचिवहरू छन्, तर उनीको रिपोर्टिङ गर्ने, रिपोर्ट दिने, डकुमेन्ट बुझाउने थलो कहाँ हो त भन्दाखेरि आइपिएस। अब अर्को डेन्जरस कुराहरू, यदि हामीले यो सम्झौता अनुमोदन गर्यौँ भने कानुन बन्छ। यो सम्झौता कानुन बन्छ। कानुन बन्यो भने सबैले फलो गर्नुपर्छ। यो कानुन बन्दाखेरि अमेरिकन कानुनलाई पनि हामीले इन्डोर्स गर्नुपर्छ, अमेरिकी कानुनलाई पनि गर्नुपर्छ। यही सम्झौताको 3 आर्टिकल 3.3 मा के उल्लेख गरिएको छ भने इन्डो पेसिफिक हामीले चाहिँ यो कानुन पास गरिसके पछाडि अमेरिकी कानुन पालन गर्नुपर्छ। अमेरिकी कानुनले हाम्रो संविधान र हाम्रो चाहिँ आफ्नै स्वतन्त्र नीतिको विरुद्ध निर्देशन गर्छ र त्यो कुरा हामीले पालन गर्नुपर्नेछ। के पालन गर्नुपर्नेछ? पहिलो कुरो उसले के भन्छ भन्दाखेरि हामीले राजनैतिक रूपमा बहुलवादलाई समर्थन गर्नुपर्छ। प्लुरालिज्म, मार्क्सवाद विपरीत कुरा हो। कम्युनिस्टहरूले त मान्दैन त्यो कुराहरू। प्लुरालिज्म कम्युनिस्टहरूले मान्दैनन्। बहुलवादलाई अर्थात् संसारभरमा भएका सबै चिन्तन प्रणाली र अस्तित्वलाई सार्वभौममा स्वीकार गर्नुपर्छ। त्यसो भने वर्ग र वर्ग सङ्घर्षको कुरा आउँदैन, सामन्तवादको विरोध गर्ने कुरा आउँदैन, सैन्यवादको विरोध गर्ने कुरा आउँदैन, साम्राज्यवादको विरोध गर्नुपर्ने कुरा आउँदैन, के पनि कुराहरू आउँदैन। जे छ त्यही कुरालाई मान्ने भनेपछि यो के हो भने पुँजीवादीहरूको एउटा फिलोसफिकल चाहिँ ग्राउन्ड हो। त्यस्तै गरिकन उसले के भन्छ, अब निजी सम्पत्तिको रक्षा गर्न अनिवार्य रक्षा। त्यहाँ निजी सम्पत्ति अतिक्रमण हुन सक्दैन। सम्पत्ति निजी भनेको जमिन भनेको राज्यको। अझै उसले चाहिँ के गर्छ भने त्यसको ग्यारेन्टी गर्ने कुरा गर्दछ। त्यस्तै अर्को कुरा के गर्छ, मैले महत्त्वपूर्ण मात्र कुरा, नागरिक र फर्महरूलाई भूमण्डलीय व्यापारमा अन्तर्राष्ट्रिय पुँजी निवेश गर्न प्रश्रय दिने, मल्टिनेसनल कर्पोरेसनलाई लगानी गर्न खुल्ला छुट दिनुपर्छ भन्छ। खुल्ला छुट। अर्को के छ, निजी क्षेत्रलाई प्राथमिकता दिने। हामीले त के गरेका छौँ, हाम्रो इकोनोमीको 3 पिलर इकोनोमी, यी राज्य, निजी र सहकारी। यसले सहकारीलाई एभोइड गर्छ, किनभने पिपुल पार्टिसिपेसन गर्ने कुराहरूलाई यसले एभोइड गर्छ र व्यक्तिगत नितान्त पुँजीवादी कुरोलाई लैजाने। अझ त्यहाँनिर क्लियरली के छ, अर्थतन्त्रमा बजारीकरण नीतिलाई बलियो पार्नुपर्छ। यो कमिटमेन्ट गरेपछि, हामीले यो पास गरेपछि हाम्रो यो कानुन बन्छ, यो पनि हाम्रो कानुन बन्छ। अब हामीले गर्ने कि नगर्ने हो। त्यसैमा हामीले के भन्यौँ भने हाम्रो राष्ट्रिय हितको विरुद्धमै भएको, सबै अर्थतन्त्रको विरुद्धमा भएको, स्वतन्त्रताको विरुद्धमा भएको, स्वाधीनताको विरुद्धमा भएको कारणले हामीले यो स्वीकार गर्न सक्दैनौँ। अनि ठुलो पुँजी अमेरिकी अनुदान $50 करोड हामीले प्राप्त गर्ने, त्यति ठुलो धनराशि आजसम्म प्राप्त भएको थिएन। धनराशि प्राप्त हुन्छ। एउटा सञ्चार माध्यमले 62 अरब रुपियाँ कर तिर्न बाँकी छ। भन्सारमा सेटिङ नगरिकन भन्सार गर्ने हो भने, ल्याउने हो भने भन्सारबाट अरबौं अरब रुपियाँ तीबाट हुन्छ। कर छली नगर्ने हो भने खरबौं खरब रुपियाँ निक्लन्छ। एउटा मात्रै हेर्नु, पेट्रोलियम प्रोडक्टमा हामीले तेल आयात उत्पादन गर्दैनौँ। वर्षमा 2.5 खरब बराबरको हामीले तेल आयात गर्छौँ। तेलको सट्टामा हाम्रो विद्युत प्रयोग गर्न थाल्यो भने कति सस्तो पर्दो रहेछ। 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन्। 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन्। 1 लिटर तेलले साना गाडीहरू 10 देखि 12 किलोमिटर गुड्छन्। हेर्नुहोस् है, 1 लिटर तेललाई 119 रुपियाँ पर्छ। 1 युनिट बिजुलीलाई 14 रुपियाँ, म्याक्सिमम 14 रुपियाँ पर्छ। 14 रुपियाँको हिसाब गर्यो भने 105 रुपियाँ प्रति 10 किलोमिटर हामीलाई नाफा हुन्छ। हामीले त्यो प्रयोग गर्ने कि नगर्ने? इन्डस्ट्रियलाइजेसनको दिशामा इन्डक्सनको प्रयोग गर्ने कि नगर्ने हो? हामीले विद्युत उत्पादन गर्यो भने विद्युत यहीँ
हाम्रो यही खपत अहिले नै 6000 मेगावाट विद्युत हामीले खपत गर्न सक्दछौँ। प्रति वर्ष 10% का दरले विद्युतीय गाडीहरूको प्रयोग गर्न थाल्यो भने 1 वर्षमा 22.5 अरब रुपियाँको विदेशी मुद्रा बचत हुन्छ। यो दिशामा सोच्दैन, कमिसन आउँछ, यसबाट पनि आउँछ, उताबाट पनि आउँछ। इन्डस्ट्रियलाइजेसनमा गयो भने एग्रिकल्चरमा अहिले पम्पिङ सेटमा प्रयोग गर्यो भने 600 मेगावाट बिजुली प्रयोग हुन्छ। 600 मेगावाट अहिले हामीलाई बेच्नुपर्ने छ र बिजुली बेच्नुपर्ने आवश्यकता होइन। हाम्रो प्रायोरिटी बेच्ने होइन, हाम्रो प्रायोरिटी कन्ज्युम्सन बढाउने हो। जुन मुलुकमा उपभोग विद्युतको उपभोग बढी भएको हुन्छ त्यो मुलुकका जनताहरू धनी हुन्छन्। जहाँ विद्युतको उपभोग कम हुन्छ त्यो जनताहरू गरिब हुन्छन्। हामीलाई उहाँ मल कारखाना चाहिएको छ, हामीलाई सिमेन्ट कारखाना, हामीले यहाँबाट उत्पादन हाम्रै क्लिङ्करहरूबाट चाहिँ उत्पादन गरेर विदेशमा निर्यात गर्न सक्ने हामीसँग क्वालिटीको छ। त्यसकारण यो दिशामा नसोचेर हामीले यो ट्रेड गर्ने, यो लगेर बेचेर संसारमा बिजुली बेचेर कोही पनि देश धनी भएको छैन। त्यसकारणले यो जुन प्रोजेक्टका रूपमा जसरी हामीलाई देखाएर आएको छ, बाटो विस्तार पहिले त 5वटा बाटो भनेको थियो, पछि लास्टमा गएर 100 किलोमिटरको पूर्व पश्चिम राजमार्गमा चाहिँ नि केन्द्रित गरिराखेको यो प्रोजेक्ट। त्यसकारणले यो के हो त भन्दाखेरि सन् 2001 को ट्विन टावरको घटना पछाडि अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिलाई प्रमुखता ठानेर संसारव्यापी रूपमा लगानी गर्ने कुराहरू। अब यो केसँग जोडिया छ कि छैन, यी थुप्रै प्रमाणहरू छन् हामीसँग। अमेरिकनहरूले यो आइपिएसको मातहत भन्छ, अमेरिकन अधिकारीहरूले। हाम्रा उपबुजुर्गहरूले अमेरिका मातहत छैन भन्छन्। अमेरिकी कुरा आधिकारिक हुन्छ कि नेपालका उपबुजुर्गहरूको कुरा आधिकारिक हुन्छ, जसले राष्ट्रियताप्रति संवेदनशीलता नै देखाउँदैन। त्यसकारणले गर्दाखेरि यी प्रश्नहरू पनि जटिल प्रश्नहरू छन्। त्यसैले हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, अखण्डता, सार्वभौमिकता सबैको विरुद्धमा भएको कारणले हामीले यो एग्रिमेन्टले नेपाललाई बेनिफिट होइन, नेपाललाई पराधीन बनाउने भएको कारणले गर्दाखेरि यसलाई टोटल्ली रिजेक्ट गर्नुपर्छ। यो संशोधन हुँदैन। मसँग फतिमाले लेखेको पत्र छ। यो फतिमाले लेखेको पत्र नेपाल सरकारले क्वेसनर पठाएको थियो। त्यो क्वेसन फतिमालाई सोध्ने होइन, आइपिए के अरे एमसिसीलाई सोध्ने थिएन। सरकारले त्यहाँनिर मिस्टेक, अहिलेको सरकारले पनि मिस्टेक गरेको। त्यो क्वेसन, यी क्वेसनहरू त नेपाली जनतालाई सोध्ने हो। एमसिसी हाम्रो निम्ति हितकर छ कि छैन भन्ने कुराहरूको जति क्वेसनहरू यसमा उठेका छन् नेपाली जनतालाई सोध्नुपर्ने हो। श्रीलङ्काले जे गर्यो त्यो ठिक गर्यो। एमसिसीसँगको $480 मिलियन को एग्रिमेन्टको प्रपोजल थियो। हाम्रो सम्झौतामा हस्ताक्षर उनीहरूको नभइसकेको स्थिति हो। उनले के गर्यो भने यो सम्झौता र यसका शर्तहरू उपयुक्त छन् कि छैनन् भनेर जनतालाई सोध्यो। एउटा विज्ञहरूको टोली बनायो, त्यसले अध्ययन गर्यो। कार्यदल 3 महिना 4 महिना कति लगाएर संयौं कार्यशाला गोष्ठी गरायो, जसको निष्कर्ष निकाल्यो यो प्रोजेक्ट श्रीलङ्काको हितमा छैन। त्यसकारणले उसलाई इन्कार गर्नुपर्छ भनेर श्रीलङ्काले गर्यो। हाम्रो के भने उसले जोसँग सम्झौता गरेको हाम्रो हितमा छ कि छैन भनेर सोध्ने हो उसलाई हामीले। हाम्रो उल्टो कुरा भयो। त्यसकारणले यो बेठिक ढङ्गले गर्यो, यो जनतालाई सोधिनु पर्दथ्यो। हामीले त्यसैले के हो त भन्दाखेरि यो बेठिक ढङ्गले भएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। अब संशोधन हुन्छ कि हुँदैन भने त यसैले भनिदिइसकेको छ, उत्तरमा संशोधन हुँदैन, एग्रिमेन्ट गरेको कुरा संशोधन हुँदैन, मूल सम्झौतामा संशोधन हुँदैन। अब संशोधनै हुँदैन भनेर हामीले पार्लियामेन्टले संशोधन गर्ने, सङ्कल्प प्रस्ताव राख्ने, यी वाहियात कुरा हुन्, जनतालाई ठग्ने कुराहरू हुन जान्छन्। त्यसैले संशोधन पनि हुँदैन। एकपक्षीय संशोधन गरेर पार्लियामेन्टले संशोधन गरेर पनि त्यो कुराहरू लागू हुने होइन। रिट्रिटीमा जानुपर्दछ यदि जाने हो भने। रिट्रिटी अहिले हाम्रो आवश्यकता हो कि होइन, यो प्रोजेक्ट हाम्रो आवश्यकता हो कि होइन भन्ने प्रश्न पनि गम्भीर छ। त्यसकारणले मलाई के लाग्दैन भने मैले यो ट्रान्समिसन लाइनको अहिले जुन लप्सेफेदीदेखि लिएर बुटवल र बोर्डरसम्म बनाउने 306.5 किलोमिटरको डबल सर्किटको ट्रान्समिसन लाइन, इन्डियालाई बिजुली बेच्ने भनेर बनाउनु खोजिएको ट्रान्समिसन लाइनको आजसम्म मैले औचित्यता देखाएको छैन। म यही क्षेत्रमा क्रियाशील छु, तर मैले यसको औचित्यता देखाएको छैन। हामीले त पूर्व पश्चिम राजमार्गको जुन क्षमता हो, वृद्ध पूर्व पश्चिम राजमार्ग आधारित गरेको नेसनल ग्रिडको क्षमता वृद्धि गर्न लागिरहेका छौँ। 400 किलो 132बाट 400 किलोभोल्टको बनाउन थालिरहेका छौँ। पुष्पलाल राजमार्गलाई आधारित गरेर फेरि पहाडी त्यस्तै नेसनल ग्रिड बनाएर उत्तरतिरका आयोजनाहरूलाई त्यो ग्रिडमा कनेक्सन गरेर हामीले तिब्बतसँग पनि व्यापार गर्न सक्ने आधार बनाउन खोजिरहेका छौँ। यो बेलामा हामीलाई निर्यात गर्न हतार भयो। त्यसकारणले यो नियत जन्न पनि बेठिक ढङ्गले प्रस्ताव आएको कारणले यो कुराहरू हाम्रा निम्ति स्वीकार्य हुन सक्दैन, यो खारेज हुनुपर्छ। अर्थात् यो संसदबाट अनुमोदन गर्नु भनेको
नेपाली जनताले आफ्नो सार्वभौमिकतामाथि आफै बलात्कार गराउनु बाहेक अर्को हुन सक्दैन। त्यसैले यसलाई जनस्तरबाट नै यसको विरोध तमाम रूपमा भइरहेको छ। पार्लियामेन्टले पनि त्यसलाई अनुमोदन नगरोस्। यदि पार्लियामेन्टले अनुमोदन गर्यो भने इतिहासको सबभन्दा ठुलो कालो धब्बा यति बेला हुनेछ। यति राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु, यहाँहरूसँग निस्किन्छु पनि, बिदा हुन्छु। कार्यक्रम स्थगित गरेर आएको हुनाले मैले पहिलोचोटि बोलौँ भनेर माग गरेँ। धन्यवाद।